सब्स्क्राइब गर्नुहोस् टेक नुजरा च्यानललाई र सँगै रहेको बेल आइकनलाई थिच्नुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिले देख्नको लागि। साथीहरु, टेक नुजराको नयाँ भिडियोमा यहाँलाई स्वागत छ। आज म तपाईहरुलाई युट्युबको एउटा यस्तो फिचरको बारेमा कुरा गर्न गएको छु जुन चाहिँ तपाईहरुले आफ्नो युट्युब च्यानलमा चाहिँ बनाउनै पर्ने हुन्छ। यदि तपाईहरुले आफ्नो युट्युब च्यानललाई चाहिँ ब्रान्डिङ गर्न चाहनुहुन्छ भने त्यो कुरा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। आज हामीले चाहिँ आफ्नो युट्युब च्यानलमा चाहिँ आफ्नो युजर नेम चाहिँ कसरी राख्ने भन्ने कुरा सिक्न गएका छौं। जस्तै तपाईहरुलाई यहाँ म देखाउँछु। आफ्नो मेरो युट्युब च्यानल टेक नुजरा आएर खोल्ने भने चाहिँ जस्तै माथि URL मा चाहिँ youtube.com/c मेरो युट्युबको नाम र देखाइरहेको छ। यदि मैले यसरी यसलाई फिचरलाई फाड्दिएर यति मात्र इन्टर गरे भने पनि मेरो युट्युब च्यानलमा आउँछ। अब त्यस्तै मेरो अर्को युट्युब च्यानल छ। म आफ्नो अर्को युट्युब च्यानल खोल्छु। यहाँ देख्न सक्नुहुन्छ टेक नुजरा सर्ट भन्ने छ। यदि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नु भएन भने यहाँ कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यहाँ चाहिँ अब रेगुलरली चाहिँ मैले आफ्नो सर्ट क्लिपहरु चाहिँ अपलोड गर्दिन्छु। त्यस्तै टेक सम्बन्धी फ्याक्ट कुराहरु पनि यसमा अपलोड हुन्छ। त्यसकारणले गर्दा लिंक डिस्क्रिप्सनमा छ। यदि यसलाई चाहिँ सब्स्क्राइब गर्नु भएको छैन भने गएर चाहिँ सब्स्क्राइब गरिदिनु होला। तपाईहरु यहाँ मेरो देख्न सक्नुहुन्छ मेरो युट्युब च्यानल टेक नुजरा सर्ट च्यानलमा छु मैले अहिले। माथि देख्न सक्नुहुन्छ youtube.com च्यानल अनि त्यसपछि यो च्यानलको URL छ जुन चाहिँ सम्झिन निकै गाह्रो हुन्छ। आजको भिडियोमा चाहिँ तपाईले देख्न सक्नुहुन्छ यो मैले यहाँ हाइलाइट गरेको कुराहरुलाई चाहिँ कसरी चेन्ज गर्ने र जस्तै हाम्रो टेक नुजरा सर्ट भन्ने राख्ने जस्तै अर्को टेक नुजरा च्यानलमा छ। यहाँ टेक नुजरा मात्र यस्तै टेक नुजरा मात्र कसरी राख्ने भन्ने कुरा चाहिँ सिकाउन गएको छु। त्यसको लागि चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्दिनु होला र यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सनु होला। यस्तै टेक सम्बन्धी भिडियोहरु आइरहेको छ च्यानलमा। सो विदाउट वेस्टिङ आवर टाइम लेट्स बिगिन। यसको लागि चाहिँ सबैभन्दा पहिले तपाईहरु आफ्नो युट्युब स्टुडियोमा जानुपर्ने हुन्छ। यदि युट्युब स्टुडियोमा जाने कसरी थाहा छैन भने यहाँ देख्न सक्नुहुन्छ माथि तपाईहरुले यो च्यानलको साइडमा चाहिँ आफ्नो च्यानलको लोगो हुन्छ। यसमा क्लिक गर्नुभयो भने यहाँ युट्युब स्टुडियो भनेर तपाईले देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोस्। यदि तपाईहरुलाई चाहिँ युट्युब च्यानल बनाउँदा चाहिँ के कुरामा ध्यान दिनु पर्छ भन्ने कुरा थाहा छैन भने मैले अलरेडी भिडियो बनाएर पोस्ट गरेको छु। मेरो प्लेलिस्ट सेक्सनमा गएर चाहिँ हाउ टु अर्न फ्रम युट्युब भन्ने प्लेलिस्टमा गएर त्यहाँ 10-12 वटा भिडियो छ। त्यहाँ गएर चाहिँ चेक गर्न सक्नुहुन्छ है। आफ्नो युजर आइडी राख्नको लागि चाहिँ तपाईहरु सबैभन्दा पहिला चाहिँ यहाँ देख्न सक्नुहुन्छ कस्टमाइजेसन भन्नेमा जानुहोस्। कस्टमाइजेसनमा गइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ बेसिक इन्फो भन्ने। यो बेसिक इन्फोमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ च्यानल URL भन्ने छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ मेरो च्यानल URL मा चाहिँ यो धेरै गाह्रो छ सम्झिनलाई लागि यो देखाइरहेको छ। अब हामीले चाहिँ यसलाई सर्ट गराएर चाहिँ आफूले सम्झिन खालको यो च्यानललाई चाहिँ च्यानलको नाम त्यहाँ आउने खालको चाहिँ बनाउन गएका छौं। त्यसको लागि तपाईले यहाँ देख्न सक्नुहुन्छ सेट अ कस्टम URL फर योर च्यानल भन्ने छ। यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्न भन्दा अगाडि चाहिँ तपाईलाई मैले के एउटा कुरा भन्न चाहन्छु भने तपाईले आफ्नो URL राख्नको लागि चाहिँ 100 सब्स्क्राइबर चाहिँ गेन गर्नुपर्छ। यदि तपाईको च्यानलमा 100 सब्स्क्राइबर छैन भने चाहिँ तपाईले चाहिँ आफ्नो युजर आइडी चाहिँ राख्न मिल्दैन। कस्टम URL चाहिँ बनाउन मिल्दैन। त्यसकारणले गर्दा पहिला 100 सब्स्क्राइबर गेन गर्नुहोस्। त्यसपछि गएर आएर चाहिँ यहाँ URL चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। सेट कस्टम URL मा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरेपछि तपाई यहाँ हुन्छ। यहाँ आइसकेपछि तपाईले देख्न सक्नुहुन्छ मेरो URL चाहिँ सेट भएको सानो जस्तै channel/technujrasort भन्ने छ। यदि कसैले चाहिँ ब्राउजरमा गएर youtube.com/technujrasort हान्छ भने मेरो टेक नुजरा सर्ट च्यानल चाहिँ खोल्छ। यसमा चाहिँ यदि तपाईहरुको कसैको च्यानल नेम चाहिँ पहिले अरूले URL लिएको छन् भने चाहिँ यहाँ चाहिँ इन्टु देखाइरा हुन्छ। त्यसकारणले गर्दा तपाईले यहाँ पछाडी अथवा नम्बर अथवा केही कुरा लेटरहरु चाहिँ थप्न सक्नुहुन्छ ताकि युनिक बनोस्। त्यसरी थप्नु होला। त्यस गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ माथि पब्लिश भन्ने छ। मैले पब्लिशमा क्लिक गरिदिन्छु। पब्लिशमा क्लिक गरिसकेपछि मेरो URL चाहिँ सर्ट युनिक URL चाहिँ बन्छ। त्यसकारणले म पब्लिशमा क्लिक गर्छु। पब्लिशमा क्लिक गरिसकेपछि यसले सोधिराहा यस गर्नुहोस् कन्फर्म गर्नुहोस्। कन्फर्म गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ मेरो कस्टम URL बनिसक्यो। अब यहाँ देख्न सक्नुहुन्छ मेरो कस्टम URL चाहिँ सेट भइसक्यो। अब यसलाई चाहिँ हामीले एसेस गर्न सकिन्छ कि सकिन्न भन्ने कुरा हेर्नको लागि म न्यू ट्याबमा गएर चाहिँ youtube.com/technujrasort भनेर यहाँ इन्टर गर्छु। .com/technujrasort इन्टर गर्दिए। यहाँ देख्न सक्नुहुन्छ मेरो URL चाहिँ चेन्ज भइसकेको छ। यसरी चाहिँ हामीले चाहिँ आफ्नो युट्युब च्यानलमा चाहिँ युनिक युजर आइडी अथवा यसलाई युजर आइडी पनि भन्छ अथवा च्यानल URL बनाउन मिल्छ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया दिनु होला र यदि राम्रो लागेको छ भने कृपया भिडियोलाई लाइक गरिदिनु होला। च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन सब्स्क्राइब गरिदिनु होला र यो टेक नुजरा सर्ट च्यानललाई पनि सँगसँगै सब्स्क्राइब गरिदिनु होला। म लिंक डिस्क्रिप्सनमा राखिदिएको छु। यहाँ पनि रेगुलर भिडियोहरु आइराख्छ। अब यस्तै टेक सम्बन्धी अर्को भिडियोमा चाहिँ फेरि तपाईहरुसँग भेट हुने नै छ। थ्यांक यू।